एकदम भेट्ने इच्छा छ गरिरहेको कामहरु यसरी निरन्तरता दिनु होला सबैको प्यारो मान्छे हैन एकदम आई लभ यु भन्न चाहन्छु यहाँबाट तपाईले फ्लाइङ किस पठाइदिनु हुन्छ पहरामा फुलेको सुनगावा फुलको दर्जा चाहिँ म हर्क सरलाई दिन चाहन्छु भनेपछि हर्क साम्पाङ भनेको चाहिँ पहरामा फुलेको सुनगावा फुल तपाईलाई हर्का साम्पाङ रोज या बालेन शाह भन्यो भने कसलाई रोज्नु हुन्छ होला यो त एकदमै गाह्रो प्रश्न भयो कम्पेयरमा चाहिँ अब अलिकति हर्का सरको चाहिँ अलि म फ्यान पनि हो अलिकति मार्क्स बढी उहाँलाई मार्क्स चाहिँ अलिकति बढी उहाँलाई काम दुईटैको राम्रो पनि एकदमै मन पर्ने मान्छे हर्का साम्पाङ सर हैन आई लभ यु हर्का साम्पाङ सर वाउ एउटा देशभक्त भन्न चाहन्छु उहाँलाई उहाँले गरेको जस्तो उहाँ जस्तो इमानदार हैन देशका लागि के गर्छु भनेर आउने चाहिँ अरु नेताहरुमा खासै एक दुई जना हुन् नमस्कार आदरणीय दर्शकहरु म हुँ तपाईहरुकै हरपलको साथी इन्द्र जिजिबिसा यति बेला तपाईले फ्रेममा देखिरहनु भएको छ कलाकार तथा मोडल सुष्मा धमलालाई सुष्मा जी यहाँलाई स्वागत छ नमस्ते धन्यवाद अहिले पछिल्लो समय केही गर्दै हुनुहुन्छ गर्दै छु रिसेन्ट पनि सुटिङ भएको थियो अब रिलिज हुन बाँकी छ कामहरु म्युजिक भिडियो अब छ हुन बाँकी पनि छ कोही हुँदै छ कोही हुन लागेको छ कोही सार्वजनिक हुन बाँकी छ कसरी यो क्षेत्रमा आइपुग्नु भयो के तपाई चाहिँ मलाई चाहिँ मिडिया लाइन मन पर्थ्यो पहिलादेखि नै मन पर्थ्यो यो क्षेत्र अनि तर यो फिल्डमा चाहिँ मेरो कोही पनि हुनुहुन्न थियो त्यो कारणले गर्दा यो फिल्डमा आउन सुरुमा मम्मी ड्याडीलाई कन्भिन्स गर्न एकदमै गाह्रो भयो पछि बुझाएपछि मम्मीको सपोर्ट पाएँ अनि मम्मीको सपोर्ट पाएपछि चाहिँ मलाई सजिलो भयो एकदम ए अहिले चाहिँ पारिवारिक सपोर्ट छ तपाईलाई बुझ्नुहुन्छ एकदमै छ अहिले त आजसम्म कतिवटा म्युजिक भिडियोमा गर्नुभयो तपाईले म्युजिक भिडियो त दर्जन पुग्यो ए दर्जन जति है हजुर ए पुग्यो अब काम गर्दै पनि छु हेरौं कस्तो यो बीचको जर्नी भन्नु यात्रा चाहिँ कस्तो रह्यो त तपाईको एक दर्जन जति त गरिसक्नु भयो तपाईले हैन कस्तो रह्यो यो बीचमा काम गरेको अनुभवहरु अनुभूतिहरु चाहिँ कस्तो पाउनु भयो रमाइलो छ अहिले समूहको कामहरु टिमहरु राम्रो परेर होला सपोर्टर एकदम सपोर्टिङ टिमहरु परेर होला राम्रो छ राम्रै छ अहिले समूहको राम्रो छ है त्यो बीचमा अलिकति दुःख पाएको अनुभूति होला कहीं सुख पाएको कहीं खुशीको होला कहीं दुःखको होला त्यस्तो केही व्यतीत गर्नु भएको छ यहाँले दुःख भन्दा पनि हामी चाहिँ टिममा चाहिँ एकदम रमाइलो गर्छौं हाँसेर एकदम सुटिङमा सुटिङ भनेर हैन कि हामी हाँसै मजाकमै सुटिङ सकिन्छ के त्यो कारणले गर्दाखेरि चाहिँ दुःख त्यो स्याड त्यस्तो चाहिँ कहिले पनि भएन सुटिङमा एकदम इन्जोय गर्छौं रमाइलो कुराहरु नै धेरै छ स्याड भन्दा पनि भविष्य यसैमा देख्नु भएको छ तपाईले हैन त्यो फ्युचर नै यसैमा चाहिँ मैले देखेको छैन हैन अब अहिलेलाई चाहिँ हाल चाहिँ अब इन्ट्रेस्टको विषय भएको कारणले गरिराछु अहिले राम्रै छ फ्युचरको लागि अब अरु नै प्लानहरु छ मेरो चाहिँ यसैमा चाहिँ छैन मेरो चाहिँ यसलाई चाहिँ सेकेन्डरीमा हजुर मात्रै राख्ने प्राइमरीमा चाहिँ अरु केही जब गर्ने अथवा आफ्नो व्यापार बिजनेस गर्ने हजुर अहिले पनि गरिरहनु भएको छ केही अहिले हाल गरेको छैन यसैमा मात्रै हो अहिले चाहिँ ए अहिले चाहिँ कलाकारतामा फुल टाइम दिनु भएको छ हैन अब घरको कुन बहिनी तपाई म जेठी छोरी जेठी है ए जेठी भन्छ सबैको भार बोक्नु पर्यो है भाइ बहिनीको किचकिचाउनु पर्यो आमा बाउले पनि यसो गर्नु उसो म जेठी छोरी चाहिँ हो फ्यामिलीको तर सबैभन्दा कान्छो जस्तो व्यवहार मेरो के प्यारो अ सबैको प्यारो जेठो जस्तो भनेर त्यो एकदम कर्तव्य वहन गरेको छैन र गर्नु परेको छैन जेठो जस्तो फिलै भएको छैन अनुभव गर्न पाएको छैन भन्नु घरको सबैभन्दा प्यारी हो तपाई प्यारी नै छु फेरि यसो भन्दा त अरु रिसाउला नि रिसाउनु हुन्न सबैलाई अब सन्तान अब बाबुआमालाई त सब सन्तान सबै प्यारो नै हुन्छ सबै बराबरी नै हो अब आफू चाहिँ अलि आफ्नो स्वभाव हुन्छ नि त अब भाइ बहिनीको आफ्नै मेरो आफ्नै स्वभावकै कारण अलि दङ्ग्याउने घुर्काउने बानी अलि बढी भएको कारणले बढी माया पाएको हो कि जस्तो फिल हुन्छ मलाई चाहिँ हैन कति सबैलाई बराबर कति भाइ कति बहिनी तपाईहरु मेरो बहिनी भाइ र हजुर बहिनी भाइ अनि तपाई हजुर जम्मा 3 जना हजुर ए भनेपछि भाइ र बहिनी भन्दा मलाई मम्मी पापाले माया गर्छ भन्नु भयो हैन बाया त सबै सन्तलाई बराबरी नै हो मलाई चाहिँ बढी नै चाहिन्छ गाडी चाहिन्छ दंगाउने बानी छ त्यो कारणले गर्दाखेरि तर यो फिल हुन्छ तर त्यसो हैन तर धेरै जनाको विशेष गरी महिलाहरुको लेडीजहरुको चाहिँ अलिकति दंगाउने घुर्क्याउने हैन त्यो बानी हुन्छ नि तपाईमा पनि त्यो छ obviously छ दंगाउनु हुन्छ एकदमै अहिले त मम्मी पापालाई दंगाउनु हुन्छ मम्मी ड्याडीले दंगाउनु हुन्छ हैन पछि आफ्नो हस्बेन्डलाई दंगाउने सुरुमा हुनुहुन्छ तयारीमा किन यो दंगाउँदा घुर्क्याउँदा आनन्द लाग्छ त्यो गरौ भनेर पनि हैन मेरो चाहिँ ह्याबिटै पहिलादेखि नै अब मलाई भनेपछि त्यो चाहियो भनेपछि चाहियो चाहियो ह्याबिट भएको कारणले जिद्दी अलि जिद्दी भएको कारणले त्यो बानी नै लागिसकेछ सानैदेखि त्यही भएर पनि अब नगरौ भन्दा पनि मेरो आफै आफ आइहाल्छ त्यो बानी हजुर तपाईको जस्तै आनी भन्दा जिद्दी रहिछ है यो खानपिनमा चाहिँ कस्तो छ तपाई खानपिनमा पनि त्यस्तै हो अब राम्रो ठाउँमा जाने मिठो खाने घुम्ने अलि सकिन स्पेशली यही चाहिन्छ भन्ने छ तपाईलाई कहिलेकाही मूड अनुसार हो मेरो चाहिँ मूड अनुसार है लगाउनेमा चाहिँ कतिको शौकिन हुनुहुन्छ एकदमै चेन्ज गरिरहनु पर्छ हजुर तपाईलाई यो राजनीतिमा चाहिँ कतिको इन्ट्रेस्ट छ कतिको चाहना छ पोलिटिक्स में मैं त्यति इन्ट्रेस्ट नै छैन तर पनि अहिले हर्का सम्पाङ बालेन शाह रवि लामिछाने जस्ता उहाँहरुले जस्ता योद्धाहरुले काम गरेको देख्दाखेरि उहाँहरुले पाएको सर्वश्रेष्ठका कारण चाहिँ अलि इन्ट्रेस्ट हल्का चाहिँ बढ्न थालेको छ तर मलाई त्यति धेरै चाहिँ चासो चाहिँ छैन चासो चाहिँ छैन बरु चाहिँ हर्का सम्पाङले गरेको कामहरु यहाँले हेरिरहनु भएको छ हजुर हेरिरहेको हुन्छु मन पर्छ उहाँ मलाई के काम चाहिँ मन पर्छ हजुरलाई उहाँले गरेका कामहरु उहाँले गरेको काम त अब उहाँ धरानको मेयर भएको कारणले हैन उहाँको चाहिँ हेरेको थिए मैले कामहरु उहाँको धरानमा भएको ढुंगाहरु बालुवाहरुको उत्खनन रोक्नु भएको थियो उहाँले हैन अनि पानीको विषयमा पनि उहाँले आवाज उठाउनु भएको थियो हैन पानी आवाज मात्र हैन ल्याइसक्नु भएको थियो त्यो कुराहरु हेरेको थियो तर के अब यो धेरैको एउटा दिमागमा के आउँछ भने नेता भन्नेबित्तिकै जनतालाई ढाट्ने छल्ने हैन यस्ताहरु हुन्छन् भनेर चाहिँ धेरैको दिमागमा आउँछ तर हर्का सम्पाङले त चुनाव ताका गरेको प्रतिबद्धता सबै पूरा गरिसक्नु भयो धरानलाई पानी खुवाउँछु भन्नु भएको थियो पानी खुवाइसक्नु भयो जनताको हाकिम भएर हैन जनताको नोकर भएर जनताको सेवक भएर चाहिँ आफै ढुंगा बोक्ने गिटी कुट्ने पाइप तान्ने काम गरिरहनु भएको छ के भन्नुहुन्छ यस विषयमा चाहिँ तपाईँ एक युवा हुनुहुन्छ एक सक्षम हुनुहुन्छ एक बौद्धिक वर्गको युवा हुनुहुन्छ कलाकार हुनुहुन्छ म उहाँको काममा चाहिँ एकदमै भित्रैदेखि आभारी छु हैन उहाँले गरेको कामहरु सच्चा एउटा देशभक्त भन्न चाहन्छु उहाँलाई उहाँले गरेको जस्तो उहाँ जस्तो इमानदार हैन देशका लागि के गर्छु भनेर आउने चाहिँ अरु नेताहरुमा खासै एक दुई जना हुनुहुन्छ तर उहाँहरूले पनि त्यति सम्म चाहिँ आफ्नो लागि मात्रै हैन कि उहाँले आफ्नो भन्दा अरु देशको लागि सोच्ने नेता भएको कारणले चाहिँ म उहाँको कामहरु निस्वार्थ भावनाले गर्नुहुन्छ एकदम खुसी लाग्छ है हजुर उहाँको आनी बानी चाहिँ के लाग्छ तपाईलाई आनी बानी त अब पर्सनली त्यस्तो चिनेको चाहिँ छैन हैन आनी बानी हामीले गरे उहाँको कामहरु हो मैले मूल्याङ्कन गर्ने भनेको उहाँको कामहरु एकदम सराहनीय छ है सबैले सोच्नुपर्ने अवस्था आइसकेको छ हैन देशको बारेमा तर उहाँ जस्तो निस्वार्थ भएर चाहिँ कसैले काम गरेको देखेको छुइनँ सबैको प्यारो बन्नु सबैको माया पाउनुलाई अनुहार हैन बानी व्यवहार र काम राम्रो चाहिने रहेछ है अनुहारले केही पनि हुने हैन हुने भनेको बानी व्यवहार यदि अनुहार राम्रो छ तर बानी व्यवहार खत्तमै छ भने त्यो अनुहारको कुनै काम कसैको माया पाइदैन एक्लो भइन्छ हैन अनुहार ठिकै छ तर उसको कामहरु भयंकर राम्रो छ भने उ नै सबैको हिरो हुन्छ सबैको प्यारो हुन्छ त्यही कारणले अनुहार हैन उसको बानी व्यवहार राम्रो हुन आवश्यक छ हजुर यदि तपाई सम्झना जानु भयो हैन हर्का सम्पाङ भेट्नु भयो त्यतिबेला तपाईको रियाक्सन चाहिँ कस्तो हुन्छ होला म एकदम एक्साइटेड हुन्थ्यो होला एकदम मन पर्ने हो उहाँलाई चाहिँ एकदम मन पर्नु हुन्छ उहाँको अब उहाँसँग भेटेर कुरा गरेर उहाँ जस्तै केही उहाँको राम्रो बानीहरु लिने कोसिस टिप्सहरु लिन्छु होला सबैको प्यारो हुनको लागि के गर्नुपर्ने सिक्छु होला सबैको प्यारो मान्छे उहाँ हैन उहाँबाट कतिपय राम्रो कुराहरु लिने कोसिस तपाईलाई पनि प्यारो लाग्छ एकदमै मन पर्छ सबैको प्रिय मान्छे उहाँ हैन उहाँले म प्रिय भनेर होइन कि उहाँले आफ्नो कामले नै सबैलाई प्रिय देखाउनु भएको छ के प्रियको पात्र बन्नु भएको छ उसै बन्नु भएन यो सबै संघर्ष दुःख यो काम देश जनताको लागि यत्रो खटाई त्यो कारणले बन्नु भएको हो नि त हर्क सम्पाङ चाहिँ साच्चै देशको हिरो हो मलाई चाहिँ आई लभ यु भन्न चाहन्छु हैन अब भेट्ने इच्छा छ मलाई उहाँसँग मनैदेखि नै एकदमै मन पर्ने मान्छे हर्क सम्पाङ सर हैन I love Harka Sampang sir. Wow. धेरै जनाको अहिले फेभरेट हुनुहुन्छ हर्क साम्पाङ जस्तै हाम्रो चर्चित नायिका सुरक्षा पन्तले पनि हर्क साम्पाङको फोटो चाहिँ प्रोफाइल पिक्चर बनाउनु भएको थियो एक पटक हैन धेरै मान्छेको प्रिय प्यारो मान्छे हुनुहुन्छ तपाईलाई पनि प्यारो लाग्छ प्रिय लाग्छ उहाँको कार्यहरु एकदम उदाहरण किन प्यार यति प्यारो लागेछ किन तपाईलाई उहाँको कार्यहरु एकदम उदाहरणीय छन् हैन उहाँले गरेको कार्यहरु उहाँले सोचेको देशप्रति सोचेको सोचाइहरु गरेका कामहरु सबैले सिक्नु पर्ने विषय बनेको छ हैन त्यो कारणले उहाँको कार्यहरुले गर्दाखेरि देश जनताको लागि गरेको खटाई हैन त्यो कारणले गर्दा एकदम मन छोएको छ मलाई साधारण जीवनशैली बिताउन रुचाउने सर्वसाधारणहरु जनताहरुसँग घुलमिल हुने सबै नेताहरु अब चिल्लो कारमा चढ्नु हुन्छ उहाँलाई त्यस्तो केही मतलब छैन सर्वसाधारणसँग हिँड्ने पब्लिक गाडीमा पनि हिँड्ने हैन त्यो कारणले उहाँको विचारहरु एकदम मन पर्छ उहाँको गराइहरु जनतासँग एकदम घुलमिल हुने ठुलो नपल्टिने मिजासिलो स्वभावको त्यो कारणले गर्दा एकदमै मन पर्छ ए यस कारणले पनि एकदम उहाँ साधारण नेता सिम्पल नेता भुइँ मान्छे हैन हाकिम नपल्टिने एकदम मिलनसार मालिक नपल्टिने के भन्नुहुन्छ हजुर सबै अब यता बालेन शाह पनि त हुनुहुन्छ नि हजुर उहाँको चाहिँ कामहरु कस्तो लाग्छ तपाईलाई उहाँको काम पनि राम्रो छ अहिले युवाहरुमा देखाउनु जोश जागर अहिले बालेन शाहको कामहरुले पनि युवाहरुलाई पनि राजनीतितर्फ अलि आकर्षित गराएको थियो हैन गराएको छ उहाँको कामहरु पनि राम्रो छ मन पर्छ हजुर यदि तपाईलाई हर्क साम्पाङ रोज या बालेन शाह भन्यो भने कसलाई रोज्नुहुन्छ होला यो त एकदमै गाह्रो प्रश्न भयो दुबैको काम एकदम राम्रो छ हैन तर रोज्नै पर्यो एउटा रोज्नु पर्यो अरे रोज्नै परेको खण्डमा चाहिँ म हर्क साम्पाङ नै रोज्छु हर्क साम्पाङ नै रोज्नुहुन्छ उहाँको सिम्पलनेसले गर्दाखेरि हजुर साधारण मान्छे भई मान्छे है सादा जीवन उच्च विचार उहाँको चाहिँ एकदम विचार हो हजुर जस्तै अहिले तपाई एउटा तपाईले मूल्याङ्कन गर्नुपर्ने भयो रे हैन हर्क साम्पाङको काम र बालेन शाहको कामले मूल्याङ्कन गर्दाखेरि 100 फुल मार्क्स छ कति दिनुहुन्छ होला मार्क्स नै छ न हैन एउटा सपोज एउटा सके त दुईटाको काम दुईटै राम्रा छन् नो डाउट रोज्नु पर्दा पनि मैले रोजि सके उहाँलाई नो डाउट हैन नो डाउट दुईटै राम्रा छन् तर नम्बर दिनु पर्दा चाहिँ कति दिनुहुन्छ यस्तो हो उहाँ के भन्छ बालेन शाह चाहिँ अब काठमाडौँको मेयर हुनुभयो काठमाडौँको लागि काम गर्नुभयो हैन हर्क साम्पाङ उहाँ धरानको हुनुभयो धरानको जनताको दुःख पीडाहरूलाई सुल्झाउने काम गर्नुभयो त्यो कारणले गर्दाखेरि काम दुबैको राम्रो छ अब हर्क साम्पाङ सरले चाहिँ धरानको लागि काम गरेको भएर धरानको दुःख समस्याहरूलाई सुल्झाएको भएर चाहिँ अब सुल्झाएको भन्दा पनि उहाँको र उहाँको अब सबैको आफ्नो सोच हुन्छ तर कसरी विश्लेषण गर्छन् भने अथवा सामाजिक सञ्जालतिर टिका टिप्पणी चाहिँ कस्तो पनि आउँछ भने अब हर्क साम्पाङ चाहिँ साँच्चै गरिबको लागि एउटा मजदुर वर्गको नेता बालेन शाह चाहिँ अलिकति पुँजीपति वर्गको नेता जस्तो पनि देखियो किनभने उहाँले सडकमा व्यापार गर्नेहरूलाई उठाउनु भयो ठेलागाडामा बेच्नेहरूलाई चाहिँ त्यहाँबाट खेद्नु भयो कतिको घाँस बाँस कपास खोसियो भनेर भन्नुहुन्छ बालेन शाहले यहाँ एकजना ठेलावाली जो ठेलामा चाहिँ केही व्यापार गर्नुहुन्थ्यो उठाइसकेपछि उहाँको रोइ कराइ गरेको भिडियो पनि बाहिर आएको थियो त्यस पछाडि मेयर हर्क साम्पाङले उहाँको आफ्नो तलब चाहिँ त्यो ठेलावालीलाई 1 महिनाको तलब पनि पठाउन सहयोग गर्नुभएको थियो यो कारणले पनि हैन हर्क साम्पाङ चाहिँ साँच्चै गरिबको नेता भनेर पनि भन्छन् के तपाईलाई लागेको कुरा है यो मलाई पनि लागेको होइन तपाईलाई पनि लागेको होइन तर सामाजिक सञ्जालमा टिका टिप्पणी भएको कुरो तपाईँको विचार चाहिँ के छ यसमा बालेन शाहले गरेको काम गलत पनि होइन हैन कानुनलाई मिचेर अब पसलहरु चाहिँ त्यही राख्दिनी घरहरु चाहिँ त्यही बनाइदिनी हैन सरकारी जग्गामा बनाइदिनी त्यो कामहरु त्यो बेठिक होइन उहाँले गरेको काम पनि राम्रो छ तर अब हर्क साम्पाङ सरले चाहिँ अलि बढी गरिब जनताको चाहिँ कुराहरु सुन्दिनी उहाँहरुको सुनवाई गर्दिनी त्यो काम भइराछ हामीले देखि नै राखेको छौ त्यो कारणले गरिबका नेता भन्दा पनि फरक पर्दैन उहाँलाई हैन गरिब दुखीका कुराहरु अलि बढी चाहिँ हरकसले सुनेको हो कि जस्तो फिल भएको छ त्यो कारणले गर्दाखेरि कम्पेयरमा चाहिँ अब अलिकति हरक सरको चाहिँ अलि म फ्यान पनि हो अलिकति मार्क्स बढी उहाँलाई मार्क्स चाहिँ अलिकति बढी उहाँलाई काम दुईटैको राम्रो छ के गर्छु भनेर आउने बालेन शाह हैन हरका साम्पाङ सरहरु मलाई लाग्छ उहाँहरुले धेरै काम गर्नुहुन्छ उहाँहरु चाहिँ देशको के अब प्रधानमन्त्री हैन राष्ट्रपति जस्ता पदहरुमा नियुक्त हुनु भयो भने चाहिँ के राम्रो कामहरु आउला देश र जनताका लागि के राम्रो होला भन्ने चाहिँ आश छ यो देशमा चाहिँ कार्यकारी प्रधानमन्त्री चाहिँ हरका साम्पाङ बालेन शाह जस्तो मान्छे हुनु पर्यो तपाईको विचार यो हजुर मेरो विचार यो हो र अरु सबैको विचार पनि अहिले त्यस्तै उहाँहरुको कामप्रति नै एकदम चासो देखाएको कारणले सबैको सबैले आश गरेको उहाँहरु दुई जनालाई चाहिँ बढी नै छ जस्तो लाग्छ मलाई तपाईले एक शब्दमा भन्नु पर्दाखेरि मेयर हरका साम्पाङ चाहिँ कस्तो व्यक्ति हुनुहुन्छ मलाई चाहिँ अब उहाँको कामहरुको एकदम तारिफ योग्य छ उहाँको काम हैन देश र जनतालाई चाहिएको नेता चाहिँ उहाँ जस्तो लाग्छ त्यो कारणले उहाँ चाहिँ एउटा पहरामा फुलेको सुनगावा फुलको दर्जा चाहिँ म हरका सरलाई दिन चाहन्छु भनेपछि हरका साम्पाङ भनेको चाहिँ पहरामा फुलेको सुनगावा फुल हजुर के कसरी अगाडि बढ्दै छ तपाईको कलाकर्ता क्षेत्र चाहिँ कामहरु भइराछन् कति रिलिज हुन बाँकी छन् कति हुनेवाला छन् हुँदै छन् बिस्तारै काम ठुलो चलचित्रमा काम गर्ने योजना तपाईको के छ योजना चाहिँ अब कुरा चाहिँ भएको छ अब हेरौं फिक्स नै चाहिँ गरिसकेको छैन स्क्रिप्ट चाहिँ मैले पढेको छु तर गर्ने रहर चाहिँ छ तपाईलाई स्क्रिप्ट पढेको छु अब हरेक कुरा अब फाइनलै गरेको छैन हेरौं एउटा काम गरे भने गर्छु होला फिल्म नभए खासै फिल्म चाहिँ म गर्दिन गर्ने भए पहिला पनि कामहरु आको थियो गरेको थिन अब एउटा चाहिँ अलि इन्ट्रेस्टिङ नै स्क्रिप्ट छ पढेको पनि छु अब हेरौं के हुन्छ हजुर यो एउटा फिल्मको कुरा त आयो जस्तै अरु फिल्महरुमा गर्ने भित्रैबाट एउटा इच्छा चाहना भन्छ नि त्यो चाहिँ छ कि छैन फिल्मको लागि चाहिँ म त्यति धेरै सोचिन किन म्युजिक भिडियो त थुप्रै गर्नुभयो फिल्मको लागि चाहिँ किन सोच्नु भएन खै त्यति अब सोच आएन फिल्मको लागि चाहिँ आफ्नो इन्ट्रेस्ट हो मलाई चाहिँ त्यति धेरै फिल्म नै भनेर चाहिँ आएन तर हरेक कलाकारको चाहना हुन्छ फिल्ममा काम गरौँ हैन म्युजिक भिडियो थिएटर अथवा ड्रामा जे गरे पनि पछि फिल्म पनि गरौँ त भन्ने हुन्छ नि त तर तपाईमा त्यो अलिकति अनेस्टली भन्नुपर्दा चाहिँ म एकदम अल्छी भएको कारणले अब म्युजिक भिडियो आज गरे भरे सिदिन्छ फिल्म भनेको महिनौ लाग्छ त्यो कारणले तपाईँ अल्छी हुनुहुन्छ होस् इरिटेट भन्ने फिल भयो के मलाई म एकदमै अल्छी छु अनि बिहान तपाईँ अबेरसम्म सुत्नुहुन्छ त्यस्तो अबेर हैन अब अरु जस्तो छिटो चाहिँ म उठ्न सक्दिन ठ्याक्कै भन्नुस् कति बजे उठ्नुहुन्छ भन्नै पर्ने हो यो कुरा कति बजे उठ्नुहुन्छ त्यो त अब थाहा छैन कति 5 बजे 6 बजे 7 बजे 8 बजे 9 बजे हजुर म उठ्छु 7 बजे उठ्छु 7 बजे उठ्नुहुन्छ बेलुका ढिलो सुत्नुहुन्छ बेलुका ढिलो सुत्छु तपाईको सबैभन्दा राम्रो बानी चाहिँ के छ मेरो राम्रो बानी अब आफ्नो बानी आफू कसैलाई कसरी भन्नु मेरो यो बानी राम्रो छ भनेर ल मान्यो सबै बानी राम्रो तर तर सबैभन्दा खराब बानी चाहिँ आफूले तपाईलाई नै खराब लागेको के यो बानीबाट चाहिँ म छुटकारा पाउन पाए हुन्थ्यो भन्ने हुन्छ नि खराब भन्दा पनि अलिकति मलाई गिल्टी फिल हुन्छ कि म जसलाई अलि विश्वास गर्छु खुलेर एकदम पूर्ण रूपमा विश्वास गर्छु हैन अनि सबै कुरा शेयर पनि गर्छु भनेपछि विश्वास गरेकोबाट तपाईले विश्वासघात भएको छ कतिपय ठाउँमा भएको छ मेल कि फिमेलबाट मेल फिमेल सबैबाट हुन सक्छ नि भनेपछि प्रेममा धोका पाइसक्नु भयो यो प्रेमको कुरा हैन जस्तै कतिपय कुराहरु हैन विश्वास हैन सबैभन्दा बढी ट्रस्ट त सबैभन्दा धेरै विश्वास त आफ्नो बोयफ्रेन्डसँग अथवा आफ्नो गर्लफ्रेन्डसँग गरिन्छ भन्छन् नि त मलाई थाहा छैन यो कुरा चाहिँ थाहा भएन किनभने म त्यस्तो अफेयरमा बसेको त्यसरी अहिले छैन स्टिल हैन म विश्वास गरे भने पूर्ण रूपमा गर्छु के अनि सबै कुराहरु अलि ढिलो सुनाउनु पर्ने कुरा पनि समयमै सुनाइदिरा हुन्छ जुन कुरा पछि थाहा हुन्छ का ला मैले नभन्नु पर्थ्यो जस्तो फिल हुन्छ भनिसकेपछि यो चाहिँ नभन्नु पर्थेछ भन्ने तपाईलाई पश्चाताप फिल हुन्छ हजुर विश्वास चाहिँ अलि छिटै गर्ने हो कि जस्तो लाग्छ क्या गीत चाहिँ गाउँदिन भन्नुभयो यहाँले हैन गीत चाहिँ अब यो कुरा भनौँ नभनौँ एउटा गीत चाहिँ रहरले गाएको म त गायककार पनि होइन एउटा इन्ट्रेस्टले अब सबैजनाले अब फुर्काइदिनु भयो के गाउँ नगाउँ भन्ने त्यो कारणले एउटा गाएको हो तर म त्यस्तो सुटेबल भोइस चाहिँ फर सिंगिङ को लागि चाहिँ छैन मेरो त्यति धेरै अब मन त पर्छ अब गडले नदेको कुरा चाहिँ त्यो आफैले जबरजस्ती गर्नु भएन हैन त्यो कारणले त्यति धेरै सिंगिङ मा चाहिँ सोचेको छैन मन पर्छ अरूको सुन्छु तर आफूमा चाहिँ त्यो आफू क्यापेबल छैन ए आफैले आफैलाई गायिका चाहिँ मान्नु हुन्न यार मान्दिन म अहिले हामीले गीत सुनाउनु हुन्छ त म गायिकै होइन तपाई कलाकार हजुर हामी अन्तिममा छौं अब अन्तिममा धेरै ठाउँबाट धेरै दर्शकले हेरिरहनु भएको छ के भन्नुहुन्छ अन्तिममा अब कलाकार भएको नाताले अब त्यही हो गीत संगीतलाई माया गर्दिनुस् कामहरु हेरेर मूल्याङ्कन गर्दिनुस् अब त्यही हो हर्क सम्पाङले केही मेसेज दिनुहुन्छ यहाँबाट हर्क सम्पाङलाई चाहिँ उहाँको चाहिँ म ठुलो बिग फ्यान हो कामहरु यसरी नै अहिले जसरी जनतालाई खुशी पार्नु भएको छ यसरी नै गर्दै जानुस् हैन भेट्ने एकदम इच्छा छ हर्क सरलाई चाहिँ अब के भन्नु भन्दा पनि अब उहाँको कामहरुले सबैलाई रुचाकै छन् सबैले चिनेकै छन् म पनि एकदम उहाँको ठुलो फ्यान हो हैन एकदम भेट्ने इच्छा छ गरिरहेको कामहरु यसरी निरन्तरता दिनु होला सबैको प्यारो मान्छे हैन एकदम आई लभ यु भन्न चाहन्छु यहाँबाट तपाईले फ्लाइङ किस पठाइदिनु हुन्छ ओके तपाईको यो नयाँ वर्षको सुरुवात सँगसँगै हैन अब तपाईको यो कलाकारिता क्षेत्र निरन्तर अगाडि बढिरहोस् हैन तपाईको प्रगति होस् उन्नति होस् सुस्वस्थ एवं दीर्घायुको कामना गर्दछौं यहाँले समय दिनुभयो आफ्नो कुरा राखिदिनु भयो यहाँलाई धेरै धेरै धन्यवाद थ्यांक यू सो मच सिलिचुङ मिडियालाई हजुरलाई पनि धेरै धेरै धन्यवाद मेरो दुई चार शब्द राख्ने मौका दिनुभयो सबैलाई ह्यापी न्यू इयर